हामीले प्रिभियस भिडियोमा फाइनेन्शियल इन्स्ट्रुमेन्टको इनिसियल रिकग्निसन हेऱ्यौँ। अब हामीले फाइनेन्शियल एसेट सुरु गर्छौँ भने थियो। अब फाइनेन्शियल एसेटको डेफिनेसन, क्लासिफिकेसन, मेजरमेन्ट, डिरिकग्निसन, मोडिफिकेसन अनि इम्पेयरमेन्ट हेर्नेछौँ अबको भिडियोहरूमा। अब सुरुमा यो भिडियोमा चाहिँ फाइनेन्शियल एसेटको डेफिनेसन हेऱ्यौँ। फाइनेन्शियल एसेटको डेफिनेसन NS 32 अनुसार केलाई फाइनेन्शियल एसेट भनिन्छ त, केलाई फाइनेन्शियल एसेट भनिन्छ र फाइनेन्शियल एसेटको अकाउन्टिङ FRS 9 अनि FRS 9 अनुसार गरिन्छ भनेर यो डेफिनेसनले डिटरमाइन गर्छ। फाइनेन्शियल एसेट भनेको क्यास हो भनेछ। इज ए क्यास equity instrument of other entity if we have invested in share of another entity, then it is also a financial asset. अर्को कुनै कम्पनीको सेयर किनेछ, सेयरमा इन्भेस्ट गरेछ भने पनि त्यो फाइनेन्शियल एसेट हो भनेर भनेछ। कन्ट्र्याक्चुअल राइट, दिस इज इम्पोर्टेन्ट। कन्ट्र्याक्चुअल राइट हुनु पऱ्यो है। कन्ट्र्याक्चुअल राइटलाई चाहिँ अन्डरलाइन लाउनु। टु रिसिभ क्यास अर फाइनेन्शियल एसेट फ्रम अदर एन्टिटी। कन्ट्र्याक्चुअल राइट टु रिसिभ क्यास पनि फाइनेन्शियल एसेट हो, अनि राइट टु रिसिभ फाइनेन्शियल एसेट फ्रम अदर एन्टिटी पनि फाइनेन्शियल एसेट हो। सपोज कन्ट्र्याक्चुअल राइटलाई किन फोकस गरेको भन्दाखेरि यदि स्ट्याट्युटरी राइट, सपोज ट्याक्स रिफन्ड भनेको फाइनेन्शियल एसेट हुन्न र यसलाई NFRS 9 अनुसार डिल गरिन्न, किनकि दिस इज नट फ्रम ए कन्ट्र्याक्ट, दिस इज फ्रम ए ल अर स्ट्याट्युट, त्यहाँबाट आएको। त्यही भएर त्यो इन्कम ट्याक्स रिफन्डेबल, भ्याट रिफन्डेबललाई हामीले फाइनेन्शियल एसेट भनिँदैन। फाइनेन्शियल एसेट कहाँबाट आउनुपर्छ भन्दा कन्ट्र्याक्टबाट आउनुपर्छ। इट सुड बी ए कन्ट्र्याक्चुअल राइट टु रिसिभ क्यास अर फाइनेन्शियल एसेट अफ फ्रम एनदर एन्टिटी। कन्ट्र्याक्टबाट आउनु पऱ्यो भनेर उसको सपोज फर इक्जाम्पल रिसिभेबल, कुनै गुड्स सेल गर्यो र रिसिभेबल आयो भने त्यो कन्ट्र्याक्चुअल राइट टु रिसिभ क्यास भयो, कन्ट्र्याक्टबाट आएको नि त, सेलको कन्ट्र्याक्टबाट। भनेपछि त्यो फाइनेन्शियल एसेट भयो। पिपी सेल गर्यो, रिसिभेबल आयो, द्याट इज फाइनेन्शियल एसेट। अनि एउटा बन्ड किन्यो भने चाहिँ त्यहाँबाट क्यास फ्लो रिसिभेबल हुन्छ फ्युचरमा, वेदर प्रिन्सिपल, इन्ट्रेस्ट अर बोथ, त्यो पनि फाइनेन्शियल एसेट हो, बिकज कन्ट्र्याक्चुअल राइट टु रिसिभ क्यास हो। सपोज एउटा बन्ड किन्यो, त्यो कन्भर्टेबल बन्ड हो भनेपछि त्यहाँबाट कन्भर्टेबल बन्ड भएर इक्विटी सेयर रिसिभ हुन्छ भनेपछि त्यो इक्विटी सेयर इज अ फाइनेन्शियल एसेट। सो इट इज ए कन्ट्र्याक्चुअल राइट टु रिसिभ फाइनेन्शियल एसेट फ्रम एनदर एन्टिटी भनेपछि क्यास रिसिभ नभए पनि अर्को फाइनेन्शियल एसेट रिसिभ भन्छ। त्यही भएर द्याट इज अल्सो ए फाइनेन्शियल एसेट बिकज इट कम्स फ्रम कन्ट्र्याक्ट। कन्ट्र्याक्चुअल राइट हुनु पऱ्यो, द्याट सुड बी द मेन फोकस। कन्ट्र्याक्चुअल राइट टु एक्सचेन्ज फाइनेन्शियल इन्स्ट्रुमेन्ट इन ए कन्डिसन द्याट इज पोटेन्सियली फेभरेबल टु द एन्टिटी भन्नेलाई पनि फाइनेन्शियल एसेट भनेर डिफाइन गरेछ NS 32 ले। यसले जेनरली भन्दा नि स्पेसिफिकली डेरिभेटिभलाई फोकस गरेको। डेरिभेटिभ इन्स्ट्रुमेन्टले एउटा पार्टीलाई फाइनेन्शियल एसेट दिन्छ, एउटा पार्टीलाई फाइनेन्शियल लायबिलिटी दिन्छ, तर कुन पार्टी भनेर थाहा हुन्न, सर्टन हुँदैन डेरिभेटिभको केसमा, किनकि इट इज डिपेन्डेन्ट अन फ्युचर प्राइस, फ्युचरको लागि कन्ट्र्याक्ट गरेको। सपोज भन्दा नि डेरिभेटिभ कन्ट्र्याक्टमा वेल्थ गेन हुँदैन, वेल्थ ट्रान्सफर हुन्छ, एउटालाई मात्र गेन हुन्छ भन्न खोजेको, वेल्थ क्रिएट हुँदैन स्पेसिफिकली। भन्नुको मतलब एउटाले गेन गर्यो भने एउटाले लुज गर्छ भनेपछि एउटाको फाइनेन्शियल एसेट हुन्छ, अर्कोको फाइनेन्शियल लायबिलिटी हुन्छ। जिरो सम गेम हो क्या हो डेरिभेटिभ भनेको। अब डेरिभेटिभ भनेको के हो त्यो अरू फाइनेन्स पढाउँदाखेरि, फाइनेन्सको डेरिभेटिभ पढाउँदाखेरि हेरौँला, तर यो डेफिनेसनले डेरिभेटिभलाई भन्न खोजेको। सपोज एउटा फ्युचर कन्ट्र्याक्ट छ भने फ्युचरमा फ्युचर बायर गर्नलाई लङ गरेको भन्छ, फ्युचर सेलर गर्नलाई सर्ट गरेको भन्छ। कुनै पनि पार्टी, यो दुईवटा पार्टीमा कुनै पनि पार्टी
को फेभरमा हुनसक्छ त्यो डेरिभेटिभ एट एनी टाइम, एट रिपोर्टिङ डेट अर एट म्याच्युरिटी डेट। त्यसैले यदि फेभरेबल छ भने हामीले गेन रिकग्नाइज गरिन्छ, त्यसलाई फाइनेन्सियल एसेट बनिन्छ। अनफेभरेबल छ भने हामीले त्यसलाई लस रिकग्नाइज गरिन्छ र फाइनेन्सियल लायबिलिटी आउँछ। त्यसरी डेरिभेटिभ पोटेन्सियली फेभरेबल छ भने फाइनेन्सियल एसेट हुन्छ। द्याट्स द डेफिनेसन अफ फाइनेन्सियल एसेट। अब हामीले क्लासिफिकेसन हेर्छौँ। क्लासिफिकेसन अफ फाइनेन्सियल एसेट IFRS 9 NFRS 9 जे भने पनि NAS 39 मा फाइनेन्सियल एसेटलाई धेरै क्याटेगोरीमा क्लासिफाई गरिदियो। हेल्ड फर ट्रेडिङ, अभाइलेबल फर सेल, लोन इन एडभान्स, यताउति कति 5वटा 4वटा 6वटा कतिवटा थियो। NFRS 9 ले फाइनेन्सियल एसेटलाई मेनली 2वटा क्याटेगोरीमा क्लासिफाई गर्छ। मेनली यसले NAS 39 को त्यो धेरै क्लासिफिकेसनलाई हटाएर 2वटा मात्र क्लासिफाई गर्ने प्रिन्सिपल ल्याएको छ NFRS 9। एउटा एमोर्टाइज कस्ट, एउटा फेयर भ्यालु। फेयर भ्यालुभित्र फेरि 2वटा छ। फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस, फेयर भ्यालु थ्रु अदर कम्प्रिहेन्सिभ इन्कम छ। यो क्लासिफिकेसन, यो 3टै क्लासिफिकेसन डेट इन्स्ट्रुमेन्टलाई मात्रै लागु हुन्छ र इक्विटी इन्स्ट्रुमेन्टलाई फेयर भ्यालुमै क्यारी गर्नुपर्छ। र डेरिभेटिभ इन्स्ट्रुमेन्टलाई पनि फेयर भ्यालुमै क्यारी गर्नुपर्छ। यो हामीले हेरिन्छ अहिले क्लासिफिकेसनको प्रिन्सिपल हेर्दाखेरि। र जसरी हामीले क्लासिफाई गर्छौँ सुरुमा क्लासिफिकेसन प्रिन्सिपल अनुसार, त्यसरी नै सब्सिक्वेन्टली मेजर पनि गर्छौँ। त्यसलाई सब्सिक्वेन्ट मेजरमेन्ट पनि क्लासिफिकेसनको बेसमा हुन्छ। द्याट इज एमोर्टाइज कस्ट, फेयर भ्यालु थ्रु OCI, फेयर भ्यालु थ्रु प्रफिट एन्ड लस। तर एउटा एक्सेप्सन छ कि इन्टिटीले इरिभोकेबल चोइस टु डेजिग्नेट एट फेयर भ्यालु थ्रु प्रफिट लस गर्न सक्छ इफ इट एलिमिनेट्स अर रिड्युसेस अकाउन्टिङ मिसम्याच भयो भने इरिभोकेबल चोइस अफ डेजिग्नेटिङ द फाइनेन्सियल एसेट थ्रु प्रफिट लस पनि गर्न सक्छ, इरेस्पेक्टिभ अफ वाट एभर इट इज टु बी क्लासिफाइड एज पर द प्रिन्सिपल अफ क्लासिफिकेसन। क्लासिफिकेसन केमा बेस्ड हुन्छ भन्दाखेरि क्लासिफिकेसन गर्ने त भन्यो एमोर्टाइज कस्ट, फेयर भ्यालुमा। केमा बेस्ड हुन्छ भन्दाखेरि क्लासिफिकेसन बिजनेस मोडल टेस्ट र क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्टमा बेस्ड हुन्छ। बिजनेस मोडल टु म्यानेज द क्यास फ्लो एन्ड कन्ट्र्याक्चुअल क्यास फ्लो क्यारेक्टरिस्टिकमा बेस्ड हुन्छ क्लासिफिकेसन अफ फाइनेन्सियल एसेट हेर्दैछौँ हामी। अब हामी क्लासिफिकेसनमा इन्टर गरौँ। कन्ट्र्याक्चुअल क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्ट डेट इन्स्ट्रुमेन्टलाई मात्रै रेलेभेन्ट हुन्छ, किनकि इक्विटी र डेरिभेटिभ इन्स्ट्रुमेन्टले यसको प्रिन्सिपल नै पास गर्दैन, यसको प्रिन्सिपल सेटिस्फाई गर्दैन। त्यही भएर डेट इन्स्ट्रुमेन्टलाई मात्र रेलेभेन्ट हुन्छ। कन्ट्र्याक्चुअल क्यास फ्लो क्यारेक्टरिस्टिक भनेकै के हो त भन्दाखेरि इट मिन्स द कन्ट्र्याक्चुअल टर्म मस्ट गिभ राइज अन स्पेसिफिक डेटमा to cash flow that are solely payment of principal and interest outstanding on principal. Yeah, छुट्टै छ। Interest outstanding on principal. Interest on outstanding principal भने अलिकति बिग्रेर चाहिँ त्यही पनि केही छैन, SPPI टेस्ट पास गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्चुअल क्यास फ्लो टेस्ट भनेको त्यो हो। अब यसलाई हामी डिटेलमा हेर्छौँ। कन्ट्र्याक्चुअल क्यास फ्लो क्यारेक्टरिस्टिक हेर्दाखेरि हामीले के बुझ्यौँ भन्दाखेरि स्पेसिफाइड डेटमा क्यास फ्लोलाई राइज दिन्छ विच इज सोली पेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट आउटस्ट्यान्डिङ अन प्रिन्सिपल भनेर हेऱ्यौँ फर डेट इन्स्ट्रुमेन्टको कन्ट्र्याक्चुअल क्यास फ्लो क्यारेक्टरिस्टिकको टेस्टलाई।
एसपिपिआई हो कि होइन, एसपिपिआईको मतलब सोल्ली पेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट हो कि होइन भनेर टेस्ट गर्नुपर्छ क्लासिफाई गर्दाखेरि सुरुमा भनेर हेर्यो। तर एसपिपिआई भनेकै के हो त भनेर नि हेर्नुपर्ने हुन्छ। प्रिन्सिपल भनेको फेयर भ्यालु अफ फाइनेन्सियल एसेट हो। क्यास फ्लो जुन आउँछ त्यसमा प्रिन्सिपल पोर्सनलाई के मानिन्छ भन्दा फेयर भ्यालु अफ फाइनेन्सियल एसेट को क्यास फ्लो भनेको प्रिन्सिपल हो। भन्नुको मतलब एसेट बाई गर्दाखेरि जति अमाउन्ट तिरेको थियो अथवा जति अमाउन्ट फेयर भ्यालु हो भनेर डिटर्माइन गरेको थियो त्यो अमाउन्ट जुन रिकभर हुन्छ क्यास फ्लोबाट त्यो अमाउन्टलाई प्रिन्सिपल भनिन्छ। इन्ट्रेस्ट पोर्सन भनेको कन्सिडरेसन फर टाइम भ्यालु अफ मनी हो र कन्सिडरेसन फर क्रेडिट रिस्क एन्ड अदर रिस्क र प्रफिट मार्जिन र अरू कुनै कस्टलाई कम्पन्सेट गर्ने अमाउन्टलाई छ भने त्यसलाई इन्ट्रेस्ट भनिन्छ। इन्ट्रेस्टको पोर्सनमा सिग्निफिकेन्ट कम्पोनेन्ट टाइम भ्यालु अफ मनी र क्रेडिट रिस्क मात्रै हुन्छ। अरू कुनै कम्पोनेन्ट लाइक अदर रिस्क लाइक लिक्विडिटी रिस्क प्रफिट मार्जिनहरू पनि हुनसक्छ, तर त्यो टाइम भ्यालु अफ मनी र क्रेडिट रिस्क जतिको सिग्निफिकेन्स राख्दैन त्यसले इन्ट्रेस्ट पोर्सनलाई। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यदि इन्ट्रेस्ट कम्पोनेन्ट र प्रिन्सिपल कम्पोनेन्ट बाहेक अरू कुनै कम्पोनेन्ट सिग्निफिकेन्ट छ भने त्यसले एसपिपिआई टेस्ट पास गर्दैन। सपोज एउटा डेट इस्यु गरेको छ, त्यसको क्यास फ्लो कन्ट्र्याक्चुअल क्यास फ्लोमा के छ भन्दाखेरि प्रिन्सिपल पनि रिपे गर्ने इन्ट्रेस्ट पनि पे गर्ने, तर यदि प्रिपेमेन्ट हुन्छ भने कुनै सिग्निफिकेन्ट अमाउन्ट पनि कम्पन्सेट गर्नुपर्छ विच डज नट रिफ्लेक्ट द टाइम भ्यालु अफ मनी। इट इज जस्ट पेनाल्टी फर प्रिपेइङ द अमाउन्ट विच इज सिग्निफिकेन्ट। भन्नुको मतलब सपोज एउटा 1 लाखको लोन छ 2 वर्षको लागि, यदि प्रिपे गर्यो भने त्यसको पेनाल्टी चाहिँ 5000 6000 सपोज 10000सम्म छ। सपोज 10000 छ भनेपछि त 10% अफ द प्रिन्सिपल अमाउन्ट छ नि त, होइन? द्याट इज सिग्निफिकेन्ट। त्यसले कुनै खालको अक्रुड इन्ट्रेस्ट रिफ्लेक्ट गर्दैन भने प्रिपे गरेको दिनमा अक्रुड इन्ट्रेस्ट छ भने त्यो छुट्टै पे गर्नुपर्छ। त्यसमाथि अबोभ द्याट 10000 पनि पे गर्नुपर्छ भनेपछि यसले सोल्ली पेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट रिफ्लेक्ट गर्दैन इनिसियल रिकग्निसनमा, किनकि 10000 पे गर्नुपर्छ। प्रिपेमेन्टको क्यास फ्लो पनि छ क्यास फ्लो क्यारेक्टरिस्टिकमा भनेपछि यसले एसपिपिआई टेस्ट पास गर्दैन। त्यही भएर ओके एसपिपिआई टेस्ट पास गर्दैन अहिलेसम्म पढेको हेर्दाखेरि एसपिपिआई टेस्ट पास गर्दैन। सो इट क्यान नट बी क्लासिफाइड एज फेयर भ्यालु थ्रु फेयर भ्यालु थ्रु ओसिआई अर अमोर्टाइज कस्ट। एसपिपिआई टेस्ट पास गरेन भनेपछि अहिले हेर्छौँ त्यो। तर मेन कन्क्लुजन के भयो भन्दाखेरि क्यास फ्लो क्यारेक्टरिस्टिकमा यदि प्रिन्सिपल र इन्ट्रेस्ट कम्पोनेन्ट बाहेक अरू कुनै कम्पोनेन्ट छ भने त्यसले एसपिपिआई टेस्ट पास गर्दैन। इन्ट्रेस्ट कम्पोनेन्ट प्रिन्सिपल कम्पोनेन्ट भनेको फेयर भ्यालु अफ फाइनेन्सियल एसेट रिकभर भएको क्यास फ्लो क्यारेक्टरिस्टिकमा क्यास फ्लोमा कन्ट्र्याक्चुअल क्यास फ्लोमा। इन्ट्रेस्ट पोर्सन भनेको कन्सिडरेसन फर टाइम भ्यालु अफ मनी, टाइम भ्यालु अफ मनीको लागि कन्सिडरेसन जुन आउँछ त्यो भयो, र क्रेडिट रिस्क सिग्निफिकेन्ट हुनु पऱ्यो यो दुईवटा कुरा इन्ट्रेस्ट पोर्सनको लागि। र अरू कुनै रिस्क पनि हुनसक्छ नर्मल बेसिक लेन्डिङको अरेन्जमेन्टमा अरू कुनै रिस्क पनि हुनसक्छ, तर मोस्ट सिग्निफिकेन्ट टाइम भ्यालु अफ मनी र क्रेडिट रिस्क हुन्छ। यसलाई एक्जामको लागि यो पोइन्ट धेरै रेलेभेन्सी राख्दैन, तर म यसको बारेमा अलिकति धेरै इक्जाम्पल हेर्न गइरहेको छौँ। एकचोटि हेरिदिउँ पनि फटाफट। फर इक्जाम्पल एउटा फ्लोटिङ रेट बोन्ड छ, भेरिएबल इन्ट्रेस्ट रेट भएको बोन्ड, त्यसको इन्ट्रेस्ट चाहिँ हरेक पिरियडमा हरेक वर्षको स्टार्टिङमा एडभान्समा डिटर्माइन हुन्छ
लाइबोर प्लस 2%ले, लाइबोर जति पनि छ त्यो भेरिएबल हुने भयो, प्लस 2%ले डिटर्माइन हुन्छ भने त यो त भेरिएबल भयो, इन्ट्रेस्ट रेट फिक्स्ड छैन नि त होइन। भनेपछि यसलाई एसपिपिआई टेस्ट पास हुन्छ कि हुन्न यसले भन्ने क्वेसन आउँछ। यदि यो लाइबोर प्लस 2%ले टाइम भ्यालु अफ मनी र क्रेडिट रिस्क रेलेभेन्ट टु द्याट बरोवर होइन रिफ्लेक्ट गर्छ भने दिस विल पास एसपिपिआई टेस्ट इभन दो इट इज भेरिएबल इन नेचर, इट चेन्जेस। यसले एसपिपिआई टेस्ट पास गर्छ है यदि यसले उस टाइम भ्यालु अफ मनी र क्रेडिट रिस्क रिफ्लेक्ट गर्छ भने भनेर यो एक्जाम्पलमा दिएछ। अर्को एक्जाम्पलमा के भनेछ भन्दा यो एक्जाम्पलमा यदि क्रेडिट रिस्क अफ बरोवर इन्क्रिज हुन्छ भने त्यसले इन्ट्रेस्ट पनि एडजस्ट गर्छ, सम पर्सेन्टले इन्ट्रेस्ट पनि बढ्छ भने यो पनि त भेरिएबल टाइप हुने भयो किनकि क्रेडिट रिस्क त बढ्ने घट्ने भइरहेको हुन्छ फाइनेन्सियल पोजिसन अफ बरोवर हेरेर। त्यही पनि यसले एसपिपिआई टेस्ट पास गर्छ किनकि क्रेडिट रिस्कले गर्दाखेरि बढ्ने घट्ने भएको नि त, नट एनी अदर कन्सिडरेसन, इट इज बिकज अफ क्रेडिट रिस्क, सो इट रिफ्लेक्ट्स इन्ट्रेस्ट पोर्सन एन्ड इट पासेस एसपिपिआई टेस्ट है। यो एक्जाम्पल अर्को भयो। अर्को एक्जाम्पल प्रिपेमेन्ट अप्सनको भयो होइन। प्रिपेमेन्ट अप्सनको मैले दिएको थिएँ, मैले भनेको नि थिएँ यदि सिग्निफिकेन्ट हुँदैन प्रिपेमेन्ट अप्सन भने यसले एसपिआई टेस्ट पास गर्छ। सिग्निफिकेन्ट छैन, सपोज अघिको एक्जाम्पल 1 लाखको एक्जाम्पलमा सपोज मेबी 1000 रुपियाँ 500 रुपियाँ प्रिपेमेन्ट चार्ज दिनुपर्छ भने त्यो सिग्निफिकेन्ट हुँदैन, त्यसले एसपिपिआई टेस्ट पास गर्न सक्छ। तर यदि सिग्निफिकेन्ट छ भने त्यसले पास गर्दैन प्रिपेमेन्ट अप्सन भन्ने छ। अर्को एक्जाम्पल एक्सटेन्सन अप्सनको केसमा पनि यदि एक्सटेन्सन पिरियडमा क्यास फ्लोले प्रिन्सिपल र इन्ट्रेस्टलाई रिफ्लेक्ट गर्छ भने त्यसले पनि एसपिपिआई टेस्ट पास गर्छ। पर्पेचुअल डेट इन्स्ट्रुमेन्टको केसमा यदि त्यो जुन क्यास फ्लोले कन्सिडरेसन फर टाइम भ्यालु अफ मनी, क्रेडिट रिस्क, लिक्विडिटी रिस्क र प्रफिट मार्जिनलाई रिफ्लेक्ट गर्छ भने पर्पेचुअल डेट भए तापनि यसले एसपिपिआई टेस्ट पास गर्छ भन्ने लेखेको छ है। अब क्यास फ्लो क्यारेक्टरिस्टिक हेऱ्यो, अब क्यास फ्लो क्यारेक्टरिस्टिक एक्जामको लागि त्यति रेलेभेन्सी राख्दैन किनकि अब क्यारेक्टरिस्टिक पास गरे कि गरेन भनेर धेरै जजमेन्ट युज हुन्छ प्र्याक्टिकलमा, प्र्याक्टिकल सिनारीमा धेरै जजमेन्ट नै युज हुन्छ, सो त्यति रेलेभेन्सी राख्दैन एक्जामको लागि। तर यो बिजनेस मोडल टेस्टले रेलेभेन्सी राख्न सक्छ। क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्ट पास भयो भनौँ, अब एसपिपिआई टेस्ट पास भयो अबको लागि है। अब एसपिपिआई टेस्ट पास भएपछि अब के हेर्नुपर्छ भन्दाखेरि क्लासिफिकेसन गर्दा बिजनेस मोडल टेस्ट हेर्नुपर्छ। यसको कुनै यो पछि यो क्यास फ्लो क्यारेक्टरिस्टिक पछि बिजनेस मोडल हेर्ने भनेर छैन स्ट्यान्डर्डमा। त्यही पनि हामीले क्यास फ्लो क्यारेक्टरिस्टिक फेल गऱ्यो भने त डाइरेक्ट फेयर भ्यालु थ्रु प्रफिट लसमा जान्छ। त्यही भएर एसपिपिआई टेस्ट फर्स्ट अनि बिजनेस मोडल टेस्ट सेकेन्ड गर्दा ठिक हुन्छ जस्तो लाग्छ। र त्यही पनि हेरौँ, अब क्यास फ्लो क्यारेक्टरिस्टिक्स टेस्ट चाहिँ आउट, ओके इट्स पास्ट। अब बिजनेस मोडल टेस्ट भनेको के हो भन्दाखेरि हाउ द इन्टिटी म्यानेजेस द क्यास फ्लो अफ द एसेट, कसरी म्यानेज गर्छ, सेल गरेर क्यास फ्लो रिकभर गर्छ कि फाइनेन्सियल एसेटको होल्ड गरेर त्यसको इन्ट्रेस्ट र प्रिन्सिपल रिकभर गरेर क्यास फ्लो रिकभर गर्छ कि अथवा होल्ड पनि गर्छ सेल पनि गर्छ तर सेल चाहिँ त्यति फ्रिक्वेन्टली गर्दैन, त्यसरी क्यास फ्लो रिकभर गर्छ कि कस्तो बिजनेस मोडलबाट गर्छ त भन्ने टेस्टलाई बिजनेस मोडल टेस्ट भनिन्छ। हाउ डज द एन्टिटी रिकभर द क्यास फ्लो अफ द फाइनेन्सियल एसेट भनेर त्यो टेस्टलाई बिजनेस मोडल टेस्ट भनिन्छ। यहाँ क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्ट दिएछ सुरुमा होइन, यता लेफ्ट साइडमा टपमा।
यदि क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्ट फेल गर्छ भने डाइरेक्ट फेयर भ्यालु टु प्रफिट लस बन्द गरेर मा क्यारेक्टर क्लासिफाई हुन्छ। त्यसपछि पास गर्यो भने ग्रिन दिएछ नि सिग्नल, त्यसले बिजनेस मोडल टेस्टमा जाने हुन्छ। बिजनेस मोडल टेस्ट दुई तरिकाको हुन्छ, होल्ड टु कलेक्ट द कन्ट्र्याक्चुअल क्यास फ्लो एन्ड सेल द इन्स्ट्रुमेन्ट बट नट फ्रिक्वेन्टली, बट मोर फ्रिक्वेन्टली देन होल्ड टु कलेक्ट बिजनेस मोडल भन्दा मात्र है। फर्स्ट भयो होल्ड टु कलेक्ट एन्ड सेल, सेकेन्ड भयो होल्ड टु कलेक्ट मात्र। होल्ड टु कलेक्ट वाट? होल्ड टु कलेक्ट द कन्ट्र्याक्चुअल क्यास फ्लो, जुन प्रिन्सिपल एन्ड इन्ट्रेस्ट हुन्छ नि त्यो होल्ड टु कलेक्ट द कन्ट्र्याक्चुअल क्यास फ्लो। दुईवटा टेस्ट भयो। होल्ड टु कलेक्ट एन्ड सेल कन्ट्र्याक्चुअल क्यास फ्लो भयो भने यसको फेयर रिप्रेजेन्टेसन फेयर भ्यालु हुन्छ, किनकि हामीले सेल पनि गरिरहेको हुन्छ यो पोर्टफोलियो अफ एसेटको। सेल ट्रान्जेक्सनमा पनि इन्भल्भ भइरहेको हुन्छ, किनकि होल्ड टु कलेक्ट म्याच्युरिटीसम्म प्रिन्सिपल र इन्ट्रेस्ट मात्र हो कलेक्ट गर्ने भन्दा पनि सेल पनि अपर्च्युनिटी छ भने मार्केटमा, यदि गेनको अपर्च्युनिटी छ भने त्यसलाई सेल गरिरहेको हुन्छ। त्यही भएर ब्यालेन्स सिटमा त्यसको सेल प्राइस कति हो त, आजको फेयर भ्यालु कति हो त भनेर रेलेभेन्सी राखेको हुनाले यसको फेयर भ्यालुमा रिप्रेजेन्ट गर्नु फेयर प्रेजेन्टेसन हुन्छ। तर सिन्स इट इज नट सोल्ड फ्रिक्वेन्टली, अपर्च्युनिटी आउँदा मात्र सेल गर्ने भएको हुनाले यसको फेयर भ्यालु, यसको जुन फेयर भ्यालु चेन्ज हुन्छ नि त्यसलाई प्रफिट लसमा रिफ्लेक्ट गरिराख्नु त्यति रेलेभेन्सी राख्दैन, किनकि हरेक वर्ष सेल नहुन पनि सक्छ। पिक टाइममा कति 2-3 वर्षको पिक टाइममा यदि एसेटको फेयर भ्यालु चाहिँ पिकमा उठेछ भने सेल गर्ने स्ट्राटेजी हुनसक्छ। दिस इज वान इक्जाम्पल है, यस्तै नहुन पनि सक्छ तर दिस इज वान इक्जाम्पल। त्यही भएर यसले यसको हरेक वर्षको फेयर भ्यालु चेन्ज प्रफिट लसमा रिफ्लेक्ट गर्नुमा कुनै रेलेभेन्सी राख्दैन। रेलेभेन्सी कहिले राख्छ भन्दाखेरि सेल गर्दाखेरि यसको प्रफिट लस जति एक्युमुलेट भएछ र प्रफिट लस जति आयो सेल गर्दाखेरि त्यो चाहिँ प्रफिट लसमा स्टेटमेन्ट अफ प्रफिट लसमा राख्दा रेलेभेन्ट हुन्छ। र जतिखेरसम्म सेल गरेको छैन त्यसको फेयर भ्यालु चेन्ज चाहिँ अदर कम्प्रिहेन्सिभ इन्कममा डम्प गर्दा इन्भेस्टरहरूले रेलेभेन्ट इन्फर्मेसन पाउँछ। त्यही भएर यसलाई फेयर भ्यालु थ्रु ओसिआईमा क्लासिफाई र मेजर गर्दाखेरि रेलेभेन्ट इन्फर्मेसन फाइनेन्सियल स्टेटमेन्टले दिन्छ भनेको भएर यसलाई क्लासिफाई फेयर भ्यालु थ्रु ओसिआईमा गरिन्छ। यस्तो बिजनेस मोडल भएको एसेटलाई कस्तो भन्दा होल्ड टु कलेक्ट एन्ड सेल। सेल कस्तो? सेल फ्रिक्वेन्टली होइन, फ्रिक्वेन्टली ट्रेड गर्ने हो भने त्यसलाई फेयर भ्यालु थ्रु प्रफिट लसमै राख्छ, तर फ्रिक्वेन्टली होइन, होल्ड टु कलेक्ट पनि गर्ने, मेन कुरा होल्ड टु कलेक्ट गर्ने हो तर सेल पनि गर्ने अपर्च्युनिटी आयो भने यस्तो एसेटलाई फेयर भ्यालु थ्रु ओसिआईमा राखिन्छ। र अर्को बिजनेस मोडल भनेको होल्ड टु कलेक्ट मात्र, होल्ड टु कलेक्ट द कन्ट्र्याक्चुअल क्यास फ्लो, द्याट इज प्रिन्सिपल र इन्ट्रेस्ट आउटस्ट्यान्डिङ अन प्रिन्सिपल। यदि कलेक्ट गर्ने मात्रै बिजनेस मोडल छ भने हाम्रो बिजनेस मोडल कलेक्ट गर्ने मात्रै त्यो कन्ट्र्याक्चुअल क्यास फ्लो, सेल गर्ने होइन। सेल त कहिलेकाहीँ होला, कहिलेकाहीँ होला, नहुने भनेको होइन तर कहिलेकाहीँ होला पनि। तर बिजनेस मोडल के छ भन्दा पास्ट प्र्याक्टिस र डकुमेन्टेड एभिडेन्स, डकुमेन्टेड बिजनेस मोडलबाट के देखाउँछ भन्दाखेरि हाम्रो मेन गोल प्रिन्सिपल र इन्ट्रेस्ट रिकभर गर्ने, कन्ट्र्याक्चुअल क्यास फ्लो रिकभर गर्ने हो भनेर देखाउँछ भने यसको फेयर रिप्रेजेन्टेसन कस्टमा हुन्छ, किनकि यसको फेयर भ्यालु ले फेयर भ्यालुको रेलेभेन्सी केही पनि राख्दैन इन्भेस्टरहरूलाई ब्यालेन्स सिटमा। किन राख्दैन? किनकि हामीले सेलै गर्दैनौँ भनेपछि हाम्रो त कन्ट्र्याक्चुअल क्यास फ्लो मात्रै रेलेभेन्सी राख्छ, इफेक्टिभ इन्ट्रेस्ट रेट कति कमायो त भन्ने मात्रै रेलेभेन्सी राख्छ। त्यसैले यसको फेयर रिप्रेजेन्टेसन एमोर्टाइज कस्ट हुन्छ यस्तो बिजनेस मोडलको। भनेपछि समरीमा के भयो भन्दा क्लासिफिकेसनको क्लासिफिकेसन गर्दाखेरि तीनटा क्याटेगोरीमा क्लासिफाई गर्न सकिन्छ। कुन कुन भन्दाखेरि अकाउन्टिङ पर्पजको लागि तीनटा क्याटेगोरी, एउटा एमोर्टाइज कस्ट, एउटा फेयर भ्यालु थ्रु ओसिआई, एउटा फेयर भ्यालु थ्रु प्रफिट लस। फेयर भ्यालु थ्रु प्रफिट लस भनेको डम्पिङ
यदि यसले क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्ट र बिजनेस मोडल टेस्ट पास गर्दैन भने यो त्यहाँ जान्छ र ट्रेड मात्रै गर्ने एसेट छ भने यो पनि त्यहाँ जान्छ। यो सबै डेट इन्स्ट्रुमेन्टको लागि है। क्यास फ्लो क्यारेक्टरिस्टिक टेस्टमा के हुने भयो भन्दाखेरि एसपिपिआई टेस्ट हुने भयो, सोल्ली पेमेन्ट अफ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट हो कि होइन भन्ने टेस्ट हुने भयो। यसले पास गर्छ भने बिजनेस मोडल टेस्टमा दुईवटा टेस्ट हुने भयो। कस्तो खालको बिजनेस मोडल इन्टिटीले एडप्ट गरेछ त, कस्तो खालको अब्जेक्टिभ छ त इन्टिटीको क्यास फ्लो रिकभर गर्नलाई, बिजनेस मोडल कस्तो छ भन्दा दुईवटा खालको, एउटा होल्ड टु कलेक्ट एन्ड सेल, एउटा होल्ड टु कलेक्ट। होल्ड टु कलेक्ट एन्ड सेल भयो भने फेयर भ्यालु थ्रु ओसिआईमा क्लासिफाई हुन्छ, अनि होल्ड टु कलेक्ट छ भने मात्र छ भने अमोर्टाइज कस्टमा क्लासिफाई हुन्छ। तर यो सबैको एउटा एक्सेप्सन के छ भन्दाखेरि यो क्यारेक्टर हामी क्लासिफिकेसनको एउटा एक्सेप्सन के छ भने यदि हामीले पहिलाको भिडियोमा नि हेरेको थियौँ, यदि इरिभोकेबल यदि इरिभोकेबल भन्दा पनि इरिभोकेबल चोइस गर्न सक्छ कि क्लासिफाइड थ्रु प्रफिट लस कतिखेर भन्दाखेरि इफ इट रिड्युसेस अर एलिमिनेट्स अकाउन्टिङ मिसम्याच। अकाउन्टिङ मिसम्याच भनेको क्विक इक्जाम्पल दिन्छु। सपोज फर इक्जाम्पल एउटा लोन लिएछ, एउटा एन्टिटीले लोन लिएछ र त्यो लोनबाट फाइनेन्सियल एसेट फन्डिङ गरेछ हो, फाइनेन्सियल एसेट फन्डिङ गरेछ। लोन भनेको फाइनेन्सियल लायबिलिटी भयो। फाइनेन्सियल लायबिलिटी फेयर भ्यालु थ्रु प्रफिट लस र एमोर्टाइज कस्टमा मेजर हुनसक्छ, क्लासिफाई र मेजर हुनसक्छ। यदि त्यो इन्टिटीले फाइनेन्सियल लायबिलिटी कुनै कारणवश यो स्ट्यान्डर्डमा दिएको कुनै कारणवश फेयर भ्यालु थ्रु प्रफिट लसमा क्लासिफाई र मेजर गरेछ भने र फाइनेन्सियल एसेट जुन त्यो फाइनेन्सियल लायबिलिटीबाट फन्डिङ भएछ त्यो चाहिँ अब क्लासिफिकेसन पर्पजको लागि रिभ्यू गर्दैछ भने लायबिलिटी फेयर भ्यालु प्रफिट लस, एसेट चाहिँ एमोर्टाइज कस्टबाट गर्दाखेरि अकाउन्टिङ मिसम्याच हुने कन्डिसन आउनसक्छ। किन आउनसक्छ? किनकि लायबिलिटीको फेयर भ्यालु गेन र लस त्यहाँ प्रफिट लसमा रिफ्लेक्ट भइरहेछ, एसेटको कुनै पनि फेयर भ्यालु गेन र लस फाइनेन्सियल स्टेटमेन्टमा रिफ्लेक्ट भइरहेको छैन भने यसले एकाउन्टिङ मिसम्याच आउनसक्छ। त्यसैले यो एसेटलाई पनि क्लासिफिकेसनको प्रोसेसबाट जेमा क्लासिफाई भयो भने, जुन क्याटेगोरीमा क्लासिफाई भयो भने यसलाई फेयर भ्यालु थ्रु प्रफिट लसमा क्लासिफाई गर्न सकिन्छ बिकज अफ अकाउन्टिङ मिसम्याच भनेर एउटा एक्सेप्सन छ र यही हो क्लासिफिकेसन। अब हामी जान्छौँ मेजरमेन्ट। यसको मेजरमेन्ट कसरी गर्ने, अकाउन्टिङ कसरी गर्ने, अमोर्टाइज कस्टमा क्यालकुलेसन कसरी गर्ने, फर्स्ट अफ अल होइन, फेयर भ्यालु डिफ्रेन्ट छ भने यसलाई इफेक्टिभ इन्ट्रेस्ट रेटलाई के फरक पर्छ, फेयर भ्यालु थ्रु ओसिआईमा अकाउन्टिङ कसरी हुन्छ, फेयर भ्यालु थ्रु प्रफिट लसमा अकाउन्टिङ कसरी हुन्छ, फेयर भ्यालु थ्रु यिनीहरूतिनटै क्लासिफिकेसन मेजरमेन्टको जुन क्याटेगोरी छ यसको जुन इन्कम आउँछ त्यसलाई कहाँ रेकग्नाइज गर्ने, ओसिआईमा रेकग्नाइज गर्ने कि प्रफिट लसमा रेकग्नाइज गर्ने कि, यो कुराहरू हेरिन्छ अर्को भिडियोमा।